जय हो। रामचंद्र भगवान को जय हो। एक बार जोर से बोलो राधे राधे। थोड़ा मस्ती में बोल दीजिए ना। आउनुहोस् आजको पावन कथामा हामीहरू सबैजना प्रवेश गरिसक्यौं। श्री राम नाम संकीर्तनको माध्यमबाट कथामा हामीहरू प्रवेश गरिसक्यौं। सज्जन वृन्द हजुरहरू पनि श्री राम नाम पुस्तिकामा राम नाम लेखेर कार्यालयमा बुझाउन सक्नुहुन्छ। राम नामको ठुलो महिमा छ। हामीहरू कथाको माध्यमबाट भगवान नामको महिमा चर्चा पनि निरन्तर गर्दै गइरहेका छौं। आउनुहोस् कथामा प्रवेश गरौं। पोखराको बिरौटामा यति दिव्य कोटी होम भइरहेको छ। मानव सेवा फाउन्डेसन द्वारा ये कार्य भइरहेको छ। एक बार मानव सेवा फाउन्डेसन परिवारलाई जोरदार तालीले सम्मान गर्नुहोस्। इस विशाल महायज्ञको सत् संकल्पकर्ता परम पूज्य श्री विजय कृष्ण महाराज ज्यूलाई सम्मान स्वरूप जोरदार ताली बजाउनुहोस्। और हजुरहरू सबैजना आएर भागवत कथा सुनिराख्नु भएको छ। आफूलाई सम्मान स्वरूप जोरदार ताली बजाउनुहोस्। मञ्चमा विराजमान समस्त गुरुजन आचार्यजनहरूलाई सम्मान स्वरूप जोरदार ताली। मञ्चमा विराजमान समस्त वरिष्ठ व्यक्तित्वहरूलाई सम्मान स्वरूप जोरदार ताली बजाउनुहोस्। अब हामी ज्यादा विलम्ब नगरिकन भागवत कथा रूपी अमृत रस स्वादन गरौं। आज 8 दिन भइसक्यो म हजुरको पोखरामा आएको और हजुरहरूसँग बसेर भागवत कथा श्रवण पान गराएको। बिस्तारै बिस्तारै यो दिन कम हुँदै गइरहेको छ और हजुरहरूले मलाई अपार माया गर्नुभएको छ। हजुरहरूलाई धेरै धेरै धन्यवाद। सबैलाई नमन प्रणाम। प्यार से बोलो। हिजोको दिनमा विदुरजीको पावन चरित्र हामीहरूले सुनेका थियौं। भागवत भक्त र भगवानको कथा नै भागवत हो। विदुरजी महाराजले जब भगवान कृष्णजीलाई आफ्नो घरमा स्वागत सम्मान गर्नुभयो, विदुरजीको भक्तिले भगवान अत्यन्त प्रसन्न हुनुभयो। तत्पश्चात भगवान जब द्वारिकापुरी जानुहुन्छ, यता विदुरजी महाराज तीर्थ यात्राको लागि घरबाट निक्लनुहुन्छ। वहाँको मिलन उद्धवजी महाराजसँग भयो। उद्धवजी महाराजले भन्नुहुन्छ कि हजुरलाई म भगवानको पूर्ण चरित्र त होइन, बाल चरित्र सुनाउँछु। भगवानको कृपाको बारेमा वर्णन गर्नुभयो। अहो बकीयम स्तनकालकूटम जिघां सयापाय यदाप्यसाध्वी लेभे गतिं धात्र्युचितां ततोऽन्यं कं वा दयालुं शरणं व्रजेम। उद्धवजी महाराज भन्नुहुन्छ, अहो बकीयम स्तनकालकूटम। भगवानको कृपाको म के वर्णन गरौँ। पूतना जस्तै राक्षसी माथि पनि भगवानले कृपा गर्नुभयो। यदि हामीहरूमा एउटा पनि राम्रो गुण छ भने भगवान हाम्रो लाख अवगुणलाई बिर्सनुहुन्छ र कृपा गर्नुहुन्छ। पूतनामा कुनै पनि राम्रो गुण थिएन, अच्छाई थिएन। केवल आमाको समान एक कार्य गर्नाले भगवानले पूतनामाथि कृपा गर्नुभयो। और उद्धवजी भन्नुहुन्छ, म हजुरलाई भगवानको अन्तिम लीला सुनाउन सक्दिनँ, त्यसै कारण हजुर यहाँबाट जानुहोस्। मैत्रेयजी महाराजसँग हजुरको मिलन हुनेछ और उहाँले हजुरलाई भगवानको चरित्र सुनाउनुहुनेछ।
अब विदुरजी महाराज त्यहाँबाट जानुभयो, उद्धवजीसँग बिदा लिएर अगाडि बढ्नुभयो। मैत्रेयजी महाराजसँग विदुरजी महाराजको मिलन हुन्छ। जब दुईजना भक्तको मिलन भयो, भगवत चर्चा, भगवानको नाम महिमाको बारेमा कुराकानी प्रारम्भ हुन्छ। सज्जन वृन्द, यहाँबाट मैत्रेय विदुर संवाद पनि प्रारम्भ हुन्छ। अहिलेसम्म श्री सुतजी महाराजले सौनकादिक 88,000 मुनिहरूलाई श्रवणपान गराउँदै हुनुहुन्थ्यो। श्री सुखदेवजी महाराजले राजा परीक्षितलाई भागवत सुनाउँदै हुनुहुन्छ और त्यही भागवत मैत्रेयजी महाराज विदुरजी महाराजलाई सुनाइराख्नु भएको छ। जुन कथा बिरौटामा पोखरामा बसेर हजुरहरूले मबाट सुन्दै हुनुहुन्छ। प्यार से बोलो, ए बाबा बोलो ना, बोलो ना मेरी माँ। अब हामीहरू निरन्तर कथा सुन्छौँ, मन लगाएर सुन्नुहोला, क्योंकि भागवतको कथा म भन्ने गर्छु, सावधानी हटी तो दुर्घटना घटी। यदि थोरै देर पनि हामीहरूले आफूलाई इधर उधर लगायौँ भने, आफ्नो मनलाई यहाँबाट हटायौँ भने प्रसङ्ग हामीलाई समझमा आउँदैन। त्यसै कारण मन लगाएर बुझेर सम्झेर कथालाई सुन्नुहोला। म धेरै सरल भाषामा हजुरलाई सुनाउने कोसिस गरिरहेको छु। यहाँ विदुरजी महाराजले मैत्रेयजी महाराजलाई प्रणाम गर्नुभयो और सुन्नुहुन्छ, हजुर मलाई भगवानको लीला गुणानुवाद चरित्र सुनाउनुहोस्। मैत्रेयजी महाराज भन्नुहुन्छ, विदुरजी म हजुरलाई पूर्ण भागवत कथा सुनाउँछु। सर्वप्रथम सृष्टि प्रकरण श्री मैत्रेयजी महाराजले विदुरजी महाराजलाई सुनाउनुहुन्छ। मैत्रेयजी महाराज भन्नुहुन्छ कि म हजुरलाई पहिले सृष्टि प्रकरण सुनाउँछु। यो संसारमा जब केही पनि थिएन, केवल जल नै जल थियो और जलमा भगवान श्रीमन नारायण विराजमान हुनुहुन्छ। भगवानको नाभि कमलबाट ब्रह्माजीको प्राकट्य हुन्छ। ब्रह्माजी महाराज जब कमलमा प्रकट हुनुभयो, ब्रह्माजीले चारैतिर हेर्नुहुन्छ, चारैतिर आफ्नो शिर घुमाउनुहुन्छ, चारैतिर आँखाले हेर्नुहुन्छ। उसके बाद ब्रह्माजी महाराज विचार गर्नुभयो, म कहाँबाट आएको छु, म के गर्ने। तब ब्रह्माजी महाराजलाई समझमा आएन, अब के गर्ने होला, किन मेरो जन्म भएको होला। तब ब्रह्माजी महाराज वही कमलको नलबाट बार बार भित्र जानुहुन्छ, बार बार बाहिर आउनुहुन्छ, बार बार भित्र जानुहुन्छ। त्यसपछि पनि उहाँलाई थाहा भएन मेरो जन्म किन भएको छ। भगवानको ध्यान गर्नुभयो, तपस्या गर्नुभयो। हजारौं वर्षसम्म तप गरिसकेपछि भगवानले ब्रह्माजीलाई आदेश गर्नुभयो कि हजुर अब सृष्टि गर्नुहोस्। ध्यान दिएर सुन्नुहोला, सृष्टि कसरी भयो संसारको। भगवानले ब्रह्माजीलाई आदेश गर्नुभयो, हजुर अब सृष्टि गर्नुहोस्। ब्रह्माजी महाराज सृष्टि गर्न प्रारम्भ गर्नुहुन्छ। सर्वप्रथम ब्रह्माजीले पंच अविद्याको सृष्टि गर्नुभयो। तत्पश्चात 4 कुमार सनक, सनन्दन, सनातन र सनत कुमार, सनकादिकी 4 कुमारहरूलाई बनाउनु भयो। ब्रह्माजी भन्नुहुन्छ, हजुरहरू सृष्टिलाई अगाडि बढाउनुहोस्। लेकिन सनकादिक कुमार भन्दछन्, हामी सृष्टि अगाडि बढाउँदैनौँ, हामी विवाह नै नगर्ने, हामी त यसै साधु सन्त बाबाजी बन्ने। अब ब्रह्माजी भन्नुहुन्छ, सृष्टि नगर्ने भए के काम, गएर तपस्या गर। सनकादिक 4 कुमार तपस्या गर्दछन् और अगाडि ब्रह्माजीको भ्रिकुटीबाट रुद्र भगवानको प्राकट्य भयो। बोली रुद्र भगवानको जय हो। हृदय हृदय प्रकट हुनुभयो, नाम भयो रुद्र। ब्रह्माजी महाराज भन्नुहुन्छ, अब हजुर सृष्टिलाई अगाडि बढाउनुहोस्, किनकि यो सृष्टिलाई अगाडि बढाउनु त हाम्रो कर्म हो, भगवानको आदेश भएको छ। ब्रह्माजी भन्नुहुन्छ, हजुर सृष्टि गर्नुहोस्।
ब्रह्माजीको आदेशलाई पाइसके पछि भोले बाबा रुद्र भगवानले जुन सृष्टि गर्नुभयो, भूत प्रेत पिशाच बनाउनु भयो। अब यस्तो भयंकर सृष्टि भइसकेपछि रुद्र भगवानको सृष्टिको प्राणीले ब्रह्माजीले गरेको सृष्टिको प्राणीलाई भय लाग्ने भयो, डर लाग्ने भयो। ब्रह्माजी भन्नुहुन्छ, हजुर एक काम गर्नुहोस्, आफ्नो सृष्टिलाई बन्द गर्नुहोस् और कैलाशमा गएर तपस्या गर्नुहोला। प्यार से बोलो। अब रुद्र भगवान कैलाश पर्वतमा गएर तपस्या गर्नुहुन्छ। यता त्यही समय ब्रह्माजी महाराजको शरीरको दुई भागबाट स्त्री और पुरुषको जोडा प्रकट भयो। संसारको प्रथम मनुष्य मनु महाराज और शतरूपा महारानी। और ब्रह्माजी भन्नुहुन्छ, अब हजुर दुईजना मिलेर मानव सृष्टिलाई अगाडि बढाउनु पर्यो, मनुष्य सृष्टिलाई अगाडि बढाउनुहोस्। त्यसपछि मनु महाराज भन्नुहुन्छ, हामीहरूले कसरी सृष्टि गर्न सक्छौं? ब्रह्माजीको आदेशलाई मानेर 5 सन्तान त उहाँको भयो, तर ब्रह्माजी आदेश गर्नुहुन्छ अझै सृष्टिलाई अगाडि बढाउनुहोस्। ब्रह्माजी महाराजको आदेश सुनिसकेपछि मनु महाराज भन्नुहुन्छ, हामी कसरी सृष्टिलाई अगाडि बढाउने? क्योंकि यो समयमा सृष्टि गरेका प्राणीहरूलाई, सन्तानलाई हामी जहाँ राख्न सक्दछौँ, पृथ्वी यहाँ छैन। एउटा हिरण्याक्ष नामक दैत्यले पृथ्वीलाई हरण गरेर रसातलमा छुपाएको छ। इस प्रकार मनु महाराजले ब्रह्माजीलाई प्रार्थना गर्नुहुन्छ। मनु महाराज का 5 संतान हुए। 5 मध्ये 3 कन्या, 2वटा पुत्रको जन्म भयो। कन्याहरूको नाम हो आकुति, देवहूति र प्रसूति। पुत्रको नाम हो महाराज उत्तानुपाद र प्रियव्रत महाराज। यता ब्रह्माजी आदेश गर्नुहुन्छ, 5 सन्तान हजुरको भइसके, अझै धेरै मनुष्य सृष्टिलाई अगाडि बढाउनुहोस्। तब यहाँ पर मनु महाराज भन्नुहुन्छ, हिरण्याक्ष नामक दैत्यले पृथ्वीलाई रसातलमा लुकाएको छ, हामी कसरी सृष्टि अगाडि बढाउन सक्छौँ? और त्यही समयमा भगवान ब्रह्माजी महाराजलाई छींक आयो और उहाँको नासिकाबाट सानो बराह शिशुको प्राकट्य हुन्छ। अब हेर्दा हेर्दै त्यो बराह शिशु विशाल रूप धारण गर्छ। यो कोही साधारण बराह होइन, साक्षात भगवानले बराह रूपमा अवतार लिनु भएको छ। बोलिए बराह अवतार भगवान को जय हो। भगवान बराह रूपमा अवतार लिनु भएको छ और हिरण्याक्षको उद्धार गर्नको लागि आउनु भएको छ। हिरण्याक्ष को थियो? हिरण्यकश्यपको हजुरले कथा सुन्नु भएको होला। हिरण्याक्षले पृथ्वीलाई हरण गरेर रसातलमा लुकाएको थियो। भगवान अवतार लिएर जानुभयो, हिरण्याक्षसँग युद्ध गर्नुभयो र भगवानले त्यसको उद्धार गरिदिनु भयो। प्यार से बोल दीजिए ना, राधे राधे राधे। भगवान बराह रूपमा आएर हिरण्याक्ष नामक दैत्यको उद्धार गर्नुभयो और पृथ्वीलाई यथास्थानमा स्थापित गर्नुभयो। और त्यही मनु महाराजले सृष्टि गरेका सन्तानहरूलाई त्यही पर राख्न प्रारम्भ भयो। आज हामीहरू पृथ्वीमा निवास गर्छौँ, पृथ्वी लोकमा हामीहरू बस्छौँ। भगवानले यथास्थानमा पृथ्वीलाई स्थापित गर्नुभएको थियो। जति पनि संसारमा मनुष्यहरू छौँ, मानवहरू छौँ, हामी सबै भगवानका सन्तति हौँ। मानवको पूर्वज भगवान नै हुनुहुन्छ। भगवान नारायणबाट ब्रह्माजीको प्राकट्य, ब्रह्माजीद्वारा मनु महाराज और त्यहीबाट मनुष्य सृष्टि आजसम्म चलिरहेको छ। यसको अर्थ के हो? हामी कसको सन्तान हौँ? कसको? थोड़ा जोडले भन्नुस्।
भगवान को, और भगवान को संतान भएर हामी भगवानलाई भुलिरहेका छौँ। त्यसै कारण यस्ता यस्ता धार्मिक अनुष्ठानहरू, भागवत कथाहरू हामीहरू गर्ने गर्दछौँ ताकि हम आफ्नो भगवानलाई नभुलौँ। हर पल हर समय भगवानलाई याद गरिराख्नु होला। अब त्यसपछि राजा परीक्षितजीले सुखदेवजी महाराजलाई प्रश्न गर्नुहुन्छ, प्रभु अब हजुर कृपा गर्नुहोस् र मलाई मनु महाराजको सन्तानको बारेमा बताउनुहोस्। मनु महाराजका 5 सन्तान भए, तिनीमध्ये उनको चरित्र विस्तार पूर्वक म सुन्न चाहन्छु, जान्न चाहन्छु, मलाई श्रवणपान गराउनुहोस्। तो यहाँ पर सुखदेव जी महाराज भन्नुहुन्छ, राजन मनु महाराज की 3 पुत्रीहरू हुनुहुन्छ, आकुति देवी, देवहूति देवी र प्रसूति देवी। देवहूतिको विवाह हुन्छ कर्दमजीको साथमा। कर्दमजी भगवानको ध्यान गरिराख्नु भएको छ, तपस्या गर्नुभएको छ। भगवान गएर देख्नु भएको, कर्दमजीलाई दर्शन दिनुभयो भगवानले। भगवान भन्नुहुन्छ, अब हजुरको घरमा मनु महाराज आफ्नी पुत्री देवहूतिको रिश्ता लिएर आउँदै हुनुहुन्छ और हजुरले स्वीकार गर्नुहोला, मना नगर्नुहोला। कर्दमजीलाई विवाहको इच्छा त थियो, तर भगवान आइसकेर वरदान माग भन्दाखेरि कर्दमजी भन्नुहुन्छ केही पनि चाहिँदैन। जसलाई हजुरको दर्शन भयो उसलाई अरू संसारिक वस्तु केही पनि चाहिँदैन। तर भगवान भन्नुहुन्छ कि हजुरलाई जब रिश्ता आउँछ हजुरले स्वीकार गर्नुहोला। अब भने जस्तै मनु महाराज आफ्नी बेटी पुत्री देवहूतिको रिश्ता लिएर आउनुभयो। कर्दमजी महाराजले 3वटा आसन बिछाउनु भएको थियो। कन्या का पिता, माता और कन्या आए, 3वटा आसन बिछाउनु भएको थियो। जब 3वटा आसनलाई देवहूति मैयाले देख्नुभयो, अब लड़की पसंद गर्नुभन्दा पहिला, केटी हेर्न जानुभन्दा पहिला, या फिर विवाह हुने वाला केटा हेर्नुभन्दा पहिला गुण देख्न पनि जरुरी छ। आजकल हामीहरू जब विवाह गर्छौं नि, विवाह भन्दा पहिला कति धेरै कुराहरू जाँच पडताल गर्छौं, हो कि हैन? गर्न पनि जरुरी छ। वास्तवमा जो आमा बाबा आफ्नो छोरीको लागि होस् या फिर छोराको लागि होस्, जब खोज्छन् विवाहको लागि कन्या या अथवा पुरुष, मातापिता धेरै ध्यान दिनुहुन्छ। स्वभाव कस्तो छ, संस्कार कस्तो छ, कति कमाउँछ, केही नखाने कुरा खान्छ कि खाँदैन, ध्यान दिनुहुन्छ और दिन पनि आवश्यकता छ। यदि हजुरले राम्रो संस्कार हेरेर आफ्नी पुत्रीको कन्यादान गरिदिनु भयो भने हजुरकी छोरी जीवनभर प्रसन्न रहन्छन्। और म निवेदन गर्न चाहन्छु, हजुरहरू सबैजना आफ्नो छोरीको विवाह गर्नुभन्दा पहिला ज्वाइँको स्वभावलाई अवश्य हेर्नुहोला। बिना जाँचे, बिना जाँच पडताल गरे छोरी को विवाह न गर्नुहोस्। प्यार से बोलो, थोड़ा जोर से बोलो ना, और जोर से बोल दीजिए ना। अब देवहूति मैया, मनु महाराज की पुत्री देवहूति देवी, माता पिता को साथ में होने वाले पति को घर में जानु भएको छ। 3वटा आसन बिछाइएको छ। कर्दमजी केही पनि बोल्नु भएन, माता पितासँग कुरा गर्नुहुन्छ। यता देवहूति महारानी, देवहूति मैयाले विचार गर्नुभयो, होने वाला पति, जोसँग विवाह होने वाला छ, होने वाला पति को साथ में एक बराबर को आसन में म कसरी बसम। पहिला पहिला पतिव्रत धर्म को खूब पालन हुन्थ्यो। एक आसन में नबस्ने, शास्त्र में तो विविध प्रकार का चर्चाहरू छन्, जसलाई म गर्दिन, बताउँदिन। प्यार से बोलो। देवहूति मैयाले विचार गर्नुभयो, जोसँग विवाह होने वाला छ
उहाँको साथमा एक आसनमा म कसरी बस्ने, एउटा सम्मानको कुरा हुन्छ, इज्जतको कुरा हुन्छ, मर्यादाको कुरा हुन्छ। यदि बसौँ भने हुनेवाला पतिको अपमान, नबसौँ भने यो आसनको अपमान। यदि हजुर कसैको घरमा जानुभएको छ और कसैले स्वागतको साथमा हजुरलाई आसन प्रदान गर्यो भने त्यो आसनमा बस्नुपर्छ, बसेन भने ठुलो पल्टेको भन्छन्, अपमान गर्यो भन्छन्, आसनको नै अपमान हुन्छ। अब देवहूति मैया विचार गर्नुहुन्छ अब मैले के गर्ने होला। तो देवहूति देवीले आफ्नो हातलाई त आसनमा राखिदिनु भयो और आफू भैमा बस्नुभयो। जब कर्दमजीले देख्नुभयो त्यो दृश्य देखेपछि अत्यन्त प्रसन्न हुनुभयो। यो जुन कन्या हो विवाहको लागि एकदम योग्य कन्या छिन्, विवाहको लागि स्वीकार गर्नुभयो। अब तत्पश्चात विवाह हुनुभन्दा पूर्व एउटा शर्त राखियो। कस्तो शर्त? एक विवाह पश्चात एउटा बालकको जन्म हुने बित्तिकै सब कुछ छोडेर म जङ्गलमा जान्छु भगवानको भजन गर्नको लागि, नाम जप गर्नको लागि। किनकि यो दुनियाँमा भगवानको नाम जप्नै सबैभन्दा ठुलो साधन हो। भगवानको नाम जप्नाले नै भवसागरबाट पार हुन सकिन्छ। कर्दमजी भन्नुहुन्छ यही शर्तमा म विवाह गर्छु। विवाह पश्चात एउटा बालक होस्, त्यसपछि तुरन्त म जङ्गल गएर भगवानको नाम संकीर्तन गर्नेछु। यस शर्तलाई स्वीकार गरियो। मनु महाराज शतरूपा महारानीले आफ्नो पुत्री देवहूतिको विवाह कर्दमजीको साथमा गराइदिनु भयो। विवाह पश्चात तुरन्त बाद विवाह हुने बित्तिकै कर्दमजी महाराज ध्यानमा बस्नुभयो, समाधिमा बस्नुभयो, ध्यानमा तल्लीन, भगवानको चिन्तनमा तल्लीन हुनुभयो। तत्पश्चात केवल एक दो दिन, एक दो घंटा समाधि नहीं, हजारौं वर्षसम्मको लामो समाधि। अब ती भर्खरै विवाह भएर आए कि देवहूति देवी विचार गर्नुहुन्छ अब म के गर्ने। पतिदेव समाधिमा भगवानको सेवा गर्दै हुनुहुन्छ र उहाँलाई जगाउनु पनि यो अधर्म हो, पाप लाग्छ। यदि कोही भगवानको भजनमा झुमेको छ, भगवानको ध्यानमा तल्लीन भएको छ भने त्यो अवस्थामा डिस्टर्ब गर्न हुँदैन। अब देवीजीले विचार गर्नुभयो, देवहूति देवीले उहाँ समाधिमा हुनुहुन्छ, म यही आश्रममा सेवा गर्छु। एउटा सानो कुटिया थियो। देवहूति महारानी त्यही आश्रममा झाडु लगाउनुहुन्छ, लिपाई गर्नुहुन्छ, पूर्ण सेवा गर्नुहुन्छ। हजारौं वर्ष पछि कर्दमजी महाराज ध्यानबाट जाग्नुभयो। ध्यानबाट उठेर हेर्दा आफ्नो आश्रममा एक वृद्ध महिलालाई देख्नुभयो। अब हजारौं वर्ष भइसक्यो त ती देवहूति देवी पनि वृद्ध भइन्, कर्दमजी पनि वृद्ध हुनुभयो। अब उहाँले बिर्सनुभयो विवाह भएको थियो भनेर कुरा नै बिर्सनुभयो। त्यसपछि उहाँले सोध्नुभयो, देवी हजुर को हुनुहुन्छ, यहाँ किन हुनुहुन्छ, के गर्दै हुनुहुन्छ यहाँ पर? देवहूति माता भन्नुहुन्छ कि स्वामी, हजारौं वर्ष पहिले मेरो पिताले मलाई कन्यादान दिनुभएको थियो, हजुरको साथमा विवाह गर्नुभएको थियो और विवाहको तुरन्त पश्चात हजुर समाधिमा डुब्नुभयो और हजुरलाई छोडेर म कसरी जाने। पहिला पहिलाको जमानामा पतिको आदेश बिना माइका पनि माइत पनि छोरीहरू जाँदैन थिए। आफ्नो ससुरालका सासू ससुरा पतिहरूको आदेश लिए बिन माइत पनि छोरीहरू जानु हुँदैन थियो। अब पति समाधिमा बसेको हजारौं वर्षसम्म पनि इन्तजार गरेर बस्नुभयो। अब आजकलको भएदेखि विवाह भएको 2 दिन पछि यदि पति विदेश गए भने तुरंत मायके। प्यार से बोलो, थोड़ा जोड़ से बोलो ना। राधे राधे। मैले हजुरलाई त्यस्तो नगर्नुहोस् भन्न खोजेको हैन। अब छोरीलाई माइत जान मन लाग्छ जानुहोस्, रोकेको हैन। तर पहिलाको कुरा यस्तो थियो,
करदमजी महाराज जब हेर्नुभयो, थाहा पाउनुभयो विवाह भएको हजारौँ वर्षसम्म इन्तजार गरेर बसेको रहेछ, त्यो भक्तिलाई, त्यो श्रद्धालाई, त्यो निष्ठालाई देखेर करदमजीको आँखाबाट आँसु आयो। देवी हजुर धन्य हुनुहुन्छ, हजुर यतिका वर्षसम्म पनि मेरो इन्तजार प्रतीक्षा गरेर बस्नुभयो। हजुरको भक्तिलाई म नमन गर्छु, हजुरको यो निष्ठालाई म नमन गर्छु। अब तपस्याको बल थियो, तपस्वी साधु हुनुहुन्थ्यो करदमजी। आफ्नो तपस्याको बलले ती देवीसँग खुश भएर, प्रसन्न भएर तिनलाई जवान बनाउनु भयो, स्वयं पनि जवान हुनुभयो। संसारको समस्त सुख आफ्नी पत्नीलाई प्रदान गर्नुभयो र उहाँको घरमा 9वटा कन्याको जन्म हुन्छ। 9 कन्याको जन्म जब हुन्छ तत्पश्चात करदमजी महाराज भन्नुहुन्छ, देवी विवाहभन्दा पहिला मैले शर्त राखेको थिएँ, छोरी एउटा छोरा हुने बित्तिकै जङ्गल जान्छु। हाम्रो घरमा छोरा त होइन, 9वटी छोरीको जन्म भएको छ। अब मलाई जानको लागि आदेश देऊ, म जङ्गल गएर भगवानको तपस्या गर्न चाहन्छु। भगवानले मनुष्य शरीर दिनुभएको आफ्नो भजन गर्नको लागि, भगवत प्राप्ति गर्नको लागि हो। यो सांसारिक बन्धनमा कबसम्म, कहिलेसम्म हामी फस्ने? त्यसै कारण तिमी पनि यहाँ बसेर भजन गर, म पनि जङ्गलमा गएर भगवानको चिन्तन गर्छु, मनन गर्छु, भजन गर्छु। भगवत प्राप्तिको लागि साधन हामीहरूले गर्नुपर्छ। देवीजी भन्नुहुन्छ, पतिदेव हाम्रो घरमा बालकको जन्म भएको छैन। हजुर त जङ्गल गएर तपस्या गर्नुहुन्छ, भगवानको भजन गर्नुहुन्छ, यहाँ म कसरी बस्ने एक्लै? करदमजी भन्नुहुन्छ 9वटा छोरीहरू हुनुहुन्छ, यहाँ देवी देवहूति भन्नुहुन्छ, 9वटा छोरी भए तापनि छोरी त पराया धन हो। करदमजीको घरमा सुन्दर सुन्दर छोरी हुनुहुन्छ, कला, अनुसुया, श्रद्धा, राम्रा राम्रा 9 कन्या छन्। तर पनि देवी देवहूति भन्नुहुन्छ, एक दिन समय आइसकेपछि छोरीको विदाई अवश्य गर्नुपर्छ। यो संसारको रीत हो, संसारको नियम हो। जसको घरमा छोरीको जन्म हुन्छ, एक दिन समय आइसकेपछि विदा गरेर अवश्य पठाउनुपर्छ। तर जुन घरमा छोरीको जन्म हुन्छ नि, मान्छेहरू भन्छन् छोरीको जन्म नहोस्, छोराको जन्म होस्। हाम्रो समाजमा छोरा जन्मियो भनेदेखि खूब खुस हुन्छन्, आमा बाबा प्रसन्न हुन्छन्, पुरा मोहल्लामा, पुरा गाउँमा लड्डु बाँटिन्छ। तर यदि त्यही घरमा छोरीको जन्म भयो भने, छोरीको जन्म भयो भने सासू पनि रिसाउँछिन्, ससुराको पनि मुख बन्छ, पति पनि अर्को कोनामा गएर बस्छन्, पत्नीलाई बडो गाह्रो हुन्छ। जसको घरमा निरन्तर 3-4 छोरी होस्, ती आमाले कति सुन्न पर्छ। कति भनाइहरू आफ्नै घरका व्यक्तिहरूले सुनाउँछन्, कति कुराहरू, कति रुखो बोली बोल्छन्, बडा कष्ट हुन्छ। तर म आफ्नो दिलको कुरा हजुरलाई भनौँ, छोराले हजुरको एउटा कुललाई तार्ला, तर छोरीले केवल एक कुललाई मात्र नभएर, पिताको कुललाई मात्र नभएर पतिको कुललाई पनि छोरीले तार्छिन्। पुत्रीले केवल एक कुललाई होइन, 2वटा कुललाई छोरीले तार्दछिन्। जब महाराज जनकजी आफ्नी पुत्री सीतालाई भेट्नको लागि चित्रकूट जानुभयो, उहाँले पनि, महाराज जनकले आफ्नी छोरी राजकुमारी सीताजीलाई एउटा राजा राजकुमारसँग विवाह गराउनु भएको थियो। तर भाग्यले वनमा जानु पर्यो। वनमा गए तापनि सीताजीको स्वभावलाई देखेर जनकजी चित्रकूटमा भन्नुहुन्छ, हे पुत्री, आज म तिमीलाई देखेर अत्यन्त प्रसन्न भएँ।
पुत्री पवित्र किए कुल दो। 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 सुजस धवल जगु कह सबको। सुजस सब